टी पनि हैन, कफी पनि हैन, neither, कुनै पनि हैन। यसरी दुईवटा अप्सनमा जुन भए पनि हुन्छ भन्नको लागि हामी either युज गर्छौं भने दुई मध्ये कुनै पनि हैन भन्नको लागि neither युज गर्छौं। यसैगरी both वर्ड पनि हामी दुईवटा things or people को लागि युज गर्छौं, मात्रै दुईवटा। तर यसमा दुई मध्ये एउटा चुज गरिदैन। We use both to refer to things or people together. Both word दुईवटा एकैचोटी सेलेक्ट गर्नको लागि युज गरिन्छ। Two things or people together एकैचोटी सेलेक्ट गर्नको लागि। We both know why you are here. हामी दुवै जनालाई थाहा छ तिमी यहाँ किन छौ। हामी दुवै जना, दुई जना मध्ये एकजना मात्र हैन, दुवै जना। Both are my friends. दुवै जना मेरो साथीहरू हुन्। Both are my friends. She likes both books and dancing. She likes both books and dancing. उनलाई बुकहरू र नाच्न दुवै मन पर्छ। उनलाई बुकहरू र नाच्न दुवै मन पर्छ। यसमा नाच्ने र बुक दुईवटामा एउटाको सेलेक्सन भएन, दुवै। बुक्स पनि डान्सिङ पनि। Either or, neither nor. Either र neither को अर्को युजेज रहेको छ either or, neither nor. Either or. Either or means a choice between two possibilities. भिडियोलाई अलिकति ब्याक गरेर फेरि एकचोटी हेर्नु होला। अघि पनि भनेको छु मैले either means choice between two possibilities. But त्यो either र यो either or मा केही डिफरेन्स रहेको छ। यसमा either मात्र भनिएको छ भने यसमा either or. यसमा either means दुई मध्ये कुनै एक। त्यसैगरी either or मा कि यो हामी नेपालीमा भन्छौं कि यो या त यो। यसलाई सेन्टेन्सको थ्रु बुझ्दा अझै क्लियर हुन्छ। She will buy either some fruit or some vegetables. उनले कि त केही फ्रुट किन्ने छिन् or केही भेजिटेबल्स। हामी यसलाई भेजिटेबल्स भनेर प्रनाउन्स गर्दैनौं, जस्ट भेजिटेबल्स। कि त फ्रुट कि त भेजिटेबल्स, दुवै हैन। भेजिटेबल र फ्रुटमा कुनै एउटा। Either mom or dad will pick you up at the airport. Either mom or dad will pick you up at the airport. कि त मम कि त ड्याडले तिमीलाई एयरपोर्टमा पिकअप गर्नु हुनेछ। पिकअप मिन्स लिन जानु। कि त मम कि त ड्याड, दुवै जना हैन, दुई जना मध्ये एक जना। Either he or his son may attend the function. Either he or his son may attend the function. कि त ऊ कि त उसको छोरा, ऊ या उसको छोराले फंक्सन अटेन्ड गर्न सक्छ। मे एउटा मोडल भर्ब हो। मेलाई हामी पोसिबिलिटीको केसमा युज गर्न सक्छौं। मे, माइट, कुड यो सबै मोडल भर्ब हो र यसलाई हामी पोसिबिलिटीको केसमा युज गर्न सक्छौं। कुडको भिडियो मैले पहिले पनि अपलोड गरिसकेको छु। कुडको त्यो भिडियो हेरेर अलिकति आफूलाई क्लियर गर्न सक्नुहुनेछ यदि कन्फ्युज भएन। यसरी either or लाई पोजिटिभ सेन्टेन्सको लागि हामी युज गर्न सक्छौं। either or अथवा either मात्रै यो वर्डले सिमिलर सेन्स दिन्छ, बट युज गर्ने मेथड छुट्टै हुन्छ। त्यसैगरी neither nor। अघि हामीले neither मात्र युज गरेर neither को मिनिङ दुई मध्ये कुनै पनि हैन भन्ने सेन्समा neither मात्रै राखेर
युज गर्यौं। अब neither nor को मिनिङ बुझ्छौं। Neither nor means two or more negative alternatives. Neither nor ले नेगेटिभ सेन्स जनाउँछ। दुई वा दुई भन्दा बढीमा कुनै पनि होइन, न त यो न त यो भन्ने सेन्समा neither nor युज हुन्छ। सेन्टेन्स हेर्नुस् त। Neither Mr. Smith nor his wife came to the party. न त मिस्टर स्मिथ न उनको वाइफ पार्टीमा आए। कम को पास्ट फर्म केम। यो सेन्टेन्स सिम्पल पास्ट टेन्समा रहेको छ। यो सेन्टेन्सले neither nor को मिनिङ न त उ न उसको वाइफ भन्ने सेन्स जनाउँछ। She has neither a mobile nor a laptop. उनीसँग न त मोबाइल छ न त ल्यापटप। न मोबाइल छ न ल्यापटप छ। उसँग केही पनि छैन। neither nor ले अलरेडी नेगेटिभ सेन्स जनाउँछ, सो हामी सेन्टेन्समा हेल्पिङ भर्बसँग नट युज गर्दैनौं। जस्तै has not, was not, did not यसरी युज गर्दैनौं। हामी हेल्पिङ भर्ब पोजिटिभ फर्ममा युज गर्छौं। यसरी हामीले either, either or, neither, neither nor को युजेज हेर्यौं। यहाँ स्क्रिनमा दिएको एड्रेसमा गएर तपाईले हाम्रो युट्युब च्यानलमा भएको सम्पूर्ण भिडियोहरू इजिली फाइन्ड गर्न सक्नुहुन्छ। Thank you so much for watching. Please hit like, share and subscribe.